ए साथी आज से मैं पावरचेक को फाइबर राउटर में वाईफाई पासवर्ड कसरी चेंज करने हाइट कसरी करने भन्ने कुरा सिकाउन गई रहेको हई। अब यह पावरचेक को फाइबर राउटर खोलने को लगी तब गेटवे आईपी चाहिँ तपाईको माथि देखे अनुसार टाइप गर्नु इसको गेटवे आईपी चाहिँ यो 192.168.101.1 हुन्छ। त्यसपछि यो लगइन स्क्रिन खोल्छ र यो लगइन स्क्रिनमा चाहिँ तपाईले गएर यहाँ नेर तपाईले एडमिन एडमिन हान्नु पर्छ है। ADMIN एडमिन यो चाहिँ बाइ डिफल्ट हो। चेन्ज गर्नु भएको छ भने तपाईले चेन्ज गरेको नै टाइप गर्नु। एडमिन एडमिन हालिसकेपछि तपाईको इन्टरफेस आउँछ र तपाईलाई पासवर्ड चेन्ज गर्नको लागि चाहिँ इन्टरनेटमा जानुस् सेकेन्ड अप्सनमा। त्यसपछि यो WLAN भन्नेमा जानुस् है। WLAN भन्नेमा जानुस्। यो WLAN मा क्लिक गरिस थर्ड अप्सन को थर्ड ट्याब मा र यहाँ नेर तपाईको SSID भनेको तपाईको वाईफाई को नेम यहाँ नेर तपाईले नया नाम राखेर सेभ गर्नु भयो भने तपाईको नया नाम बस्छ वाईफाई को नेम चेन्ज हुन्छ। तर तपाईलाई चाहिँ पासवर्ड चेन्ज गर्नु छ भने यहाँ तलपट्टि एडवान्स भन्ने अप्सन छ हेर्नु त यहाँ एडवान्स भन्ने अप्सन छ यहाँ नेर क्लिक गर्नु होला र यहाँ गइसकेपछि यो जुन यहाँ नेर WPA प्रिसेट की भनेको छ यसमा नया राखेर सेभ गर्नु भइसकेपछि तपाईको नया पासवर्ड चेन्ज हुन्छ र यसरी तपाईले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र हाइड गर्नको लागि चाहिँ कतिले इनेबल वायरलेस भन्ने अप्सन को टिक गर्नु हुन्छ यो काम चाहिँ नगर्नु होला है। यो काम चाहिँ नगर्नु होला। यो काम गर्नु भयो भने तपाईको वाईफाई नै नचल्ने हुन्छ बन्द हुन्छ। तपाईले यसको लागि चाहिँ यो क्यान्सल ब्रोडकास्ट भन्ने अप्सन छ हेर्नुहोस् क्यान्सल ब्रोडकास्ट भन्नेमा टिक लगाइदिनु होला है। यहाँ टिक लगाउनु भएर सेभ गर्नु भने बल्ल हाइड हुन्छ नत्र हुँदैन। र त्यसपछि सेभ गर्नुस् तपाईको नयाँ नेम पासवर्ड बाट तपाईको चेन्ज भएर बस्छ र नयाँ नेम र पासवर्ड बाट कनेक्ट गर्नु होला। र यस्तै इन्फर्मेसन को लागि चाहिँ प्लिज फलो आवर च्यानल है फलो गर्नुस् सब्सक्राइब गर्नु है एन्ड लाइक पनि गर्नुस् यो भिडियोलाई। थ्याङ्क यू।